पार्सल चाहिँ मलाई मेरो एउटा साथीले पठाएको गाइज। अब यसमा चाहिँ चक्लेट्स प्रोबेबली छ, मेरो वान अफ द फेभरेट चक्लेट हो उसले पठाएको। अनि यसमा चाहिँ यो चाहिँ चक्लेटको बक्स हो कि यति तलको देखेको होइन। अनि आई थिङ्क लाइक यहाँनिर चाहिँ अरू केही पनि छ चक्लेट भन्दा बाहेक है। यसरी हेर्दाखेरि चाहिँ लेस सिकेछ है त। लेस अनबक्स, चेक इट आउट, थ्रो दिस। ड्याङ, यो मेरो बाउन्टी हो गाइज। बाउन्टी इज वान अफ माई फेभरेट चक्लेट होइन। अनि यो चाहिँ मलाई एकदम मनपर्छ यसको कोकोनट फ्लेभर, स्पेसली मलाई बाउन्टीको कोकोनट मनपर्छ है। एन्ड देन यो अर्को खालको आई डोन्ट नो, मैले कहिले यो देखाएको थिइनँ, यो कस्तो हुन्छ म ट्राई गरेर चाहिँ भन्छु पछि होइन। तर यो पनि पठाइरहेछ, मेबी चिविङ गम और चक्लेट के हो, चक्लेट रहेछ है। क्रेजी अबाउट चक्लेट, सिरियस अबाउट पिपल। ड्याङ, थ्याङ्क यू माई फ्रेन्ड यार, आई एम सो ह्याप्पी के। ल एक्स्ट्रा गिफ्ट पनि आयो है एक्सपेक्टेड भन्दा। टन टन।